परिभाषा यसरी गरिन्छ। पशु भन्नाले गाई, गोरु, साँडे बाहेक भाले जातको खसी तुल्याइएको वा नतुल्याइएको बोका, भेडा, च्याङ्ग्रा, सुँगुर, बङ्गुर, बँदेल, राँगो, खरायो वा मासुको लागि योग्य देखिएको भैँसी, बाख्रा, पोथी जातको भेडा, च्याङ्ग्रा, सुँगुर, बङ्गुर, बँदेल वा खरायो सम्झनु पर्छ। र सो शब्दले भाले वा पोथी जातको कुखुरा, हाँस, परेवा वा मासु प्रयोजनका लागि पालिएको अन्य पशुपन्छी समेत सम्झनुपर्छ भनेर यसले मासुको परिभाषा गरेको छ। र यो भनेको करिब 23 वर्ष अगाडिको परिभाषा। यसैमा फेरि भनिएको छ, तल मासुलाई लिएर भनिएको छ, मासु भन्नाले मानिसले खान योग्य पशुको मासु मात्र सम्झनुपर्छ भनेर यसले प्रश्नसित लेखेको छ। र एसएन बमोजिम इजाजत पत्र नलिई कसैले पनि पशु वधशाला स्थापना गर्न वा मासु विक्रेताको काम गर्न पाउने छैन। जहिले पनि वधशालामै लगेर पशुको वध गर्नुपर्नेछ भनेर भनिएको छ। तर हाम्रो विडम्बना के छ भने हाम्रो देशमा नियम त छ, ऐन त छ, तर लागू कसैले पनि गरिएको भेटिएको छैन। हामीसित वधशाला हामीले भेटेको छैनौँ। यो खुला रूपमा जुनसुकै जनावरहरू काट्दा पनि अहिले हामी सानो व्यापारीहरूलाई पनि देख्न सक्छौँ, तिनीहरू मार हानेर तिनीहरू बनाउने गरेको छ। यो लागू चाहिँ भएको हामीले देख्न सक्छौँ। र यो ऐनले पशु वधशालाको बारेमा पनि कुरा गर्दैछ। र वध गर्न लागि पशुको अगाडि पनि मासु जाँच गर्नुपर्छ। पशुहरूको चाहिँ यसलाई हामी टेक्निकली एन्टिमोर्टेम इन्स्पेक्सन भन्छौँ। यो भेट डाक्टरहरू आएर चाहिँ बिरामी छ छैन भनेर सबै कुराहरू चेक गर्नुपर्दछ यो ऐन अनुसार। र वध गरिसके पछाडि पनि मासुहरू चेक गर्नुपर्छ भनेर यसले प्रश्नसित उल्लेख गरेको पाइन्छ। त्यसै गरिकन बिक्री गर्न नपाइने मासुहरू कस्ता छन् भन्दाखेरि यो ऐन अनुसार छाला भएको मासुहरू बिक्री गर्न पाइँदैन भनेर प्रश्नसित लेखेको छ। तर हामीले रियालिटीमा हेर्यौँ भनेदेखि त्यस्तो पनि हामीले देख्न सक्दैनौँ। त्यसै गरिकन अरू मासुहरू जस्तै कालगतीले मरेको अथवा यदि कुनै रोग भोग लागेर मरेको पशुहरू छ भने अथवा प्रेग्नेन्ट खालको पशुहरू छ भने त्यस्तोलाई पनि वध गर्न पाइँदैन भनेर यहाँनिर तोकेको छ। यहाँ प्रश्नसित फेरि हामी देख्न सक्छौँ, उल्लेखित पशु बाहेक अन्य पशुको मासु बिक्री गर्न पाइने छैन। उल्लेखित भनेको अघि जुन मैले पशुहरू उल्लेखित गरेँ, रोग लागि वा नलागी कालगतीले मरेको पशुको मासु पनि बिक्री गर्न पाइने छैन। र अघि भने जस्तै छालासहितको मासु बिक्री गर्न पाइने छैन। तर यदि यो पन्छी, सुँगुर, बङ्गुर वा बँदेलको मासु र पशुको जात चिनाउन आवश्यक पर्ने जति हिस्साको मासु भनेको पशुको खुट्टा, छाला सहित बिक्री गर्न यस दफाले बाधा पुर्याएको मानिने छैन। जस्तै खुट्टाहरू भयो, टाउकोहरू भयो, यसमा छालेसित बिक्री गर्न पाइन्छ, किनभने त्यसले चिनाउनु पर्छ कुन पशुको। यो सरसर्ती मैले एउटा ऐनको खाका कोरेर ल्याएको थिएँ। यो नेपालको यो नेपाल कानुन आयोगले निकालेको यो मासु र वधशाला सम्बन्धी नियमको मैले एउटा चाहिँ जेस्ट मैले यहाँहरूलाई पस्किदिएँ। अब म कुरा गर्नेछु गोरुको मासुको बारेमा एउटा संक्षिप्त परिचय। सुरुमा हामी हेरौँ विश्वव्यापी रूपमा यसको अवस्था के छ भनेर। हामीले सरस्वती विश्वव्यापी रूपमा हेर्यौँ भनेदेखि सबैभन्दा धेरै खपत हुने देश भनेको चाहिँ युनाइटेड स्टेट्स छ। एकमा यसमा करिब 20% हिस्सा यसले ओगटेको छ। टोटल गोरु जहाँ जहाँ खाने गरिन्छ विश्वभरिमा त्यति भरिको 20% भनेको युएसमा कन्ज्युम गर्ने गरिन्छ। त्यो पछाडि चाइना, ब्राजिल, युरोप, अर्जेन्टिना र 6 नम्बरमा भारत पनि परेको छ। सबैभन्दा धेरै यो गोरु खाने देशहरू पनि। र यहाँनिर पनि फेरि हामी देख्न सक्छौँ संसारमा हेर्ने हो भने गोरुको मासुको खपतको कुल मासु गर्ने पशुपन्छी मध्ये 25% हिस्सा ओगटेको पाइन्छ। र मासुकै हिसाबले हामीले सरसर्ती हेर्ने हो भने यो मासु जन्ने जनावरमा यो तेस्रो नम्बरमा पर्दछ। पहिलो नम्बरमा पर्क पर्छ। अहिलेको तथ्याङ्कले पर्क देखाउँछ। अब हामीले नेपालको परिप्रेक्ष्य हेर्ने हो भनेदेखि नेपालमा हामीले यो 15-16 को डाटा छ। यो हामीलाई स्ट्याटिस्टिकल इन्फर्मेसन अनि एग्रिकल्चरबाट निकालेको डेटा हो। यसमा हामीले लाइभ स्टक अथवा चौपायाको हामीले पपुलेसन हेर्ने हो भनेदेखि सबैभन्दा धेरै बाख्राको देखिन्छ, बाख्रा खसीहरूको देखिन्छ। यो पछाडि क्याटल भनेको चाहिँ यो क्याटलमा चाहिँ गाई गोरुहरू पर्दछ। यसमा याकहरू पनि पर्दछ, तर यसमा बफेलो पर्दैन।
यसको क्याटल हेर्ने हो भने यो सेकेन्डमा हालको हुन्छ र यसको टोटल भनेको 7.3 मिलियन यसमा यसको जनसङ्ख्या रहेको छ भनेर देखाइएको छ। अब यो पछाडि पोषणको बारेमा मैले अलिकति तपाईँहरूसित कुरा गर्न चाहन्छु। गोरुको मासुको हामीले सर्वोच्च पोषणको प्रोफाइल हेर्ने हो भनेदेखि मैले सजिलोको लागि यो लेबल गरेर ल्याएको छु। यहाँ लेखेको छु हरियो भनेको बराबर, रातो छैन, रातो भयो भने 100 भन्दा धेरै। जम्मा यहाँ 4वटा मैले जातहरू बिचमा कम्पेरिजन गरेको छु। बिफ भनेको गोरु भइहाल्यो, 6 देखि 7 महिनाको मात्रै हुन्छ। 6 देखि 7 महिनाको गोरुलाई हामी भिल भनेर भन्छौँ। त्यहाँनिर अर्को छ ल्याम्प भनेर छ। ल्याम्प भनेको चाहिँ अलिकति बखरको सिप भेडा, बखरको भेडालाई हामी ल्याम्प भनेर भन्छौँ। मटन भनेको चाहिँ बुढो भेडा भनेको 2 वर्षभन्दा माथि भेडा पुग्यो भने हामी त्यसलाई मटन भनेर भन्छौँ। हामी धेरै माझमा चाहिँ अलिकति गलत कन्सेप्सन के छ भने मटन भनेको चाहिँ खसीको मासु भन्ने हामी बुझ्ने गर्दछौँ। त्यो चाहिँ हो, भेडाको मासुलाई हामी मटन भन्छौँ, खसीको मासुलाई हामी चेवन भनेर भन्छौँ। यो 4वटा बिचमा हामीले कम्पेरिजन गर्ने 6 देखि हामीले बिफको मासु सर हेर्यौँ भने यसमा प्रोटिन एकदमै राम्रो पाइन्छ। यो प्रति 100 ग्राममा 23.2 ग्राम प्रोटिन भेटिन्छ। र अरू यसमा तुलना गर्ने हो भनेदेखि अरू चौपाहरूसित तुलना गर्ने हो भनेदेखि यसले एकदमै राम्रो पर्सेन्टेज ओगटेको छ। यसले बराबर यसले चाहिँ प्रोटिनको यसले बोकेको पाइन्छ। त्यसै गरिकन यसमा इनर्जी पनि पर्याप्त मात्रामा हुन्छ। 100 ग्राम मासुले 498 किलोजुल इनर्जी दिन्छ भनेर भनिन्छ। मैले अरूतिर गएन, मैले जुन मेजर छ जस्तै यो हरियो भनेको बराबरी गर्दैतिर पनि अर्को स्लाइडमा पनि म यसलाई कन्टिन्यू गर्ने नै छु। अर्को स्लाइडमा हेर्यो भने भिटामिन B12 यसमा एकदम पर्याप्त मात्रामा पाइन्छ। भिटामिन B12 भनेको चाहिँ जस्तै यसको कमी भयो भने एउटा पर्निसियस एनेमिया भन्ने रोग लाग्छ। एनेमिया भन्ने रोग लाग्छ है, पर्निसियस एनेमिया भन्छ। भनेपछि भिटामिन B12 को पनि एकदमै राम्रो स्रोत रहेछ बिफ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सकिन्छ। त्यसै गरिकन यिनीहरूको तुलनामा बिफको मासुमा सबैभन्दा धेरै पाइने भनेको बिटा क्यारोटिन भनेर यहाँ मैले रातो लगाइदिएको छु। बिटा क्यारोटिन भनेको चाहिँ हामी टेक्निकली त्यसलाई भिटामिन ए को स्रोत भनेर भन्छौँ, प्रिकर्सर भनेर भन्छौँ है। भिटामिन ए नै हामीले बुझ्दा पनि हुन्छ। भिटामिन ए चाहिँ हाम्रो जिउमा गएपछि यो बिटा क्यारोटिन हाम्रो ज्यानमा गएपछि भिटामिन ए मा कन्भर्ट हुन्छ। बिटा क्यारोटिन एकदमै धेरै पाइएको छ यो 3वटामा कम्पेरिजन गर्दाखेरि बिफमा। यसै गरिकन अल्फा टोकोफेरोल भनेर भन्छ, यो भनेको भिटामिन ई हो, एन्टिअक्सिडेन्ट, यसमा एकदमै धेरै पाइन्छ। एन्टिअक्सिडेन्ट धेरै हुनु भनेको चाहिँ हाम्रो जिउलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमताबाट हामीलाई चाहिँ त्यो बढाउन त्यसले मद्दत गर्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। भनेपछि यसमा भिटामिन ई पनि अरूको तुलनामा सबैभन्दा धेरै पाइन्छ। यसमा हेर्ने भने पोटासियम जुन एउटा एकदमै इम्पोर्टेन्ट मिनरल हो, यसले हाम्रो ब्लड प्रेसरहरू रेगुलेसन गर्नको लागि काम गर्छ। पोटासियम पनि राम्रो पाइएको छ। आइरन भयो है, यो यसको कमीबाट पनि हामीलाई चाहिँ एनेमिया लाग्न सक्छ। ब्लड प्रेसरहरू रेगुलेट गर्न आइरनले पनि काम गर्छ, यो पनि राम्रो पाइन्छ। र यहाँ हेर्ने हो भने जिङ्क सबैभन्दा धेरै फेरि पाइएको छ। जिङ्कले यसै गरिकन फेरि पनि रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ, यो जिङ्क पनि धेरै पाइएको छ। त्यसै गरिकन फस्फोरस जसले हड्डीहरू मजबुत बनाउँछ, त्यो पनि राम्रो पाइएको छ। कपर भयो, यसले ब्रेन डेभलपमेन्टमा दिमागहरूमा यसको डेभलपमेन्टमा यसले काम गर्छ। सेलेनियमले पनि दिमागमा ब्रेन डेभलपमेन्टमा काम गर्छ। सेलेनियम सबैभन्दा धेरै पाइएको छ। भनेपछि यो टेबलमा सर हेर्दाखेरि यसमा धेरै राम्रा कुराहरू पनि हामी देख्न सक्छौँ। अब मैले एकैचोटि मैले निष्कर्षमा आएँ, म यहाँ अलिकति छलफल पनि गर्दै जान्छु। यी त भए राम्रा कुरा, यसका केही नराम्रा कुराहरू पनि छन् जुन म यो लास्टमा डिस्कस गर्न लागिरहेको छु। जस्तै अघि हामीले देखे अनुसार गोरुको मासुमा पर्याप्त मात्रामा प्रोटिन पाइनुको साथै यसमा मिनरलहरू जस्तै जिङ्क भयो, सेलेनियम भयो, फस्फोरस, आइरन, भिटामिन बी, यसमा पनि भिटामिन B12 पाइन्छ भनेर हामीले अघि जान्यौँ। त्यो पछाडि अर्को कुरा, एउटा नराम्रो कुरा भनेको चाहिँ यसमा फ्याटको मात्रा, स्याचुरेटेड फ्याटको मात्रा धेरै हुने गर्दछ। फ्याट 2 खालको हुन्छ, हामीले बुझ्न जरुरी छ। स्याचुरेटेड र अनस्याचुरेटेड फ्याट भनेर भन्छौँ। स्याचुरेटेड फ्याट हाम्रो ज्यानको लागि हानिकारक छ र यसमा यो स्याचुरेटेड फ्याट एकदमै धेरै हुन्छ। यो रातो मासु भनेर मैले भनेको छु। रातो मासु भनेको प्राय चौपायाहरू सबै रातो मासु हुन्। रातो मासु र सेतो मासु भनेर 2 खालको हुन्छ।
सेतो मासु भनेको चाहिँ जति सानो सानो जनावर भयो त्यति नै मासु सेतो हुन्छ, जति हुर्किँदै गयो जति ठुलो साइज हुन्छ त्यो रातो हुन्छ। हामीले त्यसलाई छुटाउने टेक्निकली भनेको चाहिँ मायोग्लोबिन भन्ने एउटा कलरिङ पिगमेन्ट हुन्छ, त्यसले हामीले छुटाउँछौँ। अहिले म त्यहाँ गइनँ। अर्को एउटा नराम्रो पक्ष भनेको यसमा स्याचुरेटेड फ्याटले रगत बग्ने नलीहरूमा टाँसिएर मुटु रोगहरू लाग्ने गर्दछ। यसै गरिकन रातो मासुमा कोलेस्टेरोलको मात्रा पनि धेरै हुने गर्दछ। त्यही भएर हामीले यी कुराहरूबाट चाहिँ अवश्य नै बस्नुपर्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको प्रशोधन गरिएका मासुहरू, गोरुको हकमा भने जस्तै प्रशोधन गरिएका मासुहरू जुन बाहिर कमर्सियली एभाइलेबल हुन्छ, जस्तै यसमा चाहिँ स्मोक्ड ह्याम भयो, सलामी भयो, हट डग्सहरू जुन हामी भन्छौँ, त्यसलाई चाहिँ हामीले एकदम हाई टेम्परेचरमा एकदमै उच्च तापक्रममा राखेर यसलाई घरमा प्रशोधन गर्नु हुँदैन। यसो गऱ्यो भनेदेखि हामीले त्यहाँनिर प्रशोधन कुनै फ्याक्ट्रीमै गर्दाखेरि हामी त्यसलाई क्युरिङ एड भनेर लाएको हुन्छ, नाइट्रेट नाइट्राइट्स भनेर। तिनीहरूले चाहिँ पछि क्यान्सरयुक्त केमिकलहरू बनाउन जाँदछ। त्यही भएर यस्तो कुराहरूबाट हामी बस्नुपर्छ। र अन्तिममा हामीले कतिसम्म खाने भनेर यहाँ एक लाइन लेखिदिएको छु। The World Cancer Research Fund and American Institute for Cancer Research AICR ले हप्तामा 3 छाक भन्दा बढी रातो मासुको सेवन नगर्न आग्रह पनि गरेको छ। हप्तामा 3 छाक। यति भन्दै एउटा देशको नागरिक हुनका नाताले पाउनुपर्ने सेवा सुविधा छुटहरू मात्र हामीले मागिरहेका छौँ। हाम्रो अस्तित्व र पहिचानहरू नामेट नहोस्, हाम्रो अस्तित्व जीवित होस्, हामीलाई जीवित राखोस् यो राज्यले। हाम्रो संरक्षण, हाम्रो चाहिँ जति पनि सांस्कृतिक पहिचानहरू, हामीसँग भएका संस्कार संस्कृतिहरूलाई राज्यले चाहिँ संरक्षण गरिदियोस् र हामीमा भएका हाम्रा परम्परागत ज्ञान कला शिल्पहरू, हाम्रो सांस्कृतिक चाहिँ संस्कार संस्कृतिहरूलाई यो देशले एउटा प्रयोगमा ल्याएर एउटा सांस्कृतिक पर्यटनको रूपमा यसलाई विकास गरेर लैजान सक्छ, जुनले राज्यले नै फाइदा हुँदैन। यस दृष्टिकोणबाट हामी एउटा अभियानमा लागेका छौँ। संविधानले जब हामीलाई एउटा यो देश धर्मनिरपेक्ष भइसकेपछि हामीलाई महसुस भयो कि अब यो हाम्रो एउटा सांस्कृतिक अधिकार, जुन हाम्रो पहिला परम्परा, हाम्रो पहिला उत्तराधिकारदेखि नै चाहिँ प्रयोगमा आएको एउटा भोजनको रूपमा ग्रहण गर्दै आएको गोरु अब काटेर खान पाइन्छ भन्ने बुझाइका साथ 2063 साल साउन 5 गतेबाट हामीले यो गोरु काट्ने र खाने कार्यलाई सुरु गर्यो। तर फेरि पनि त्यो होइन रहेछ, हाम्रो गलत बुझाइ थिएछ। हामीले संविधानमा लेखेका कुराहरूलाई सही ढङ्गले बुझेनौँ। संविधानमा भएका कुराहरू राज्यले आफू अनुकूल व्याख्या गर्ने, हाम्रो बुझाइ र राज्यले व्याख्या गरेको मिलेन, जसको कारणले हामीलाई फेरि पनि यो सांस्कृतिक अधिकारबाट वञ्चित गराउनुभयो, हामीलाई पक्राउ गर्नुभयो, पक्राउ गर्न खोज्नुभयो। हामीले चाहिँ गोरु काट्ने अभियन्ताहरूलाई पक्रेर जेल लाने, जेलमा कोचार्ने सम्म कार्य भयो। त्यसको विरोधमा छौँ हामी, त्यसको घोर भर्त्सना गर्छौँ। यो गोरुको मासु मानिसहरूको लागि कतिको लाभकर छ भन्ने कुरा त मासु विशेषज्ञ होइन। उहाँहरू खालि किन चाहिँ यो गाई र गोरुलाई चाहिँ वध गर्न र यसलाई चाहिँ होइन खुल्ला रूपले होइन खानपान गर्न र ग्रहण गर्नको लागि कुन दृष्टिकोणबाट मात्रै रोक लगाइएको छ भने एउटा धार्मिक दृष्टिकोणबाट हिन्दू धर्मसँग सरोकार राख्ने गाई र गोरु भएको कारणले मात्र चाहिँ यो रोकिएको छ। तर हामी फेरि पनि भन्छौँ यो देश धर्मनिरपेक्ष देश हो, ऐन त्यसै निष्क्रिय हुन्छ। यसै चाहिँ उयोलाई प्रयोग गरेर हामी निरन्तर यो गोरु काट्ने अभियान निरन्तर चलाउँछौँ। म यो कुरा तपाईँलाई राख्न चाहन्छु। र अर्को कुरा आयो नेपालको राष्ट्रिय जनावर गाई। नेपालमा पाइने सबै गाई चाहिँ राष्ट्रिय जनावर हुने यो त नहुनुपर्ने हो भन्ने हामी नेपालमा मात्रै पाइने गाई, जुन सुदूर पश्चिमको आसाममा मात्रै पाइने एउटा गाई छ, आसामी गाई पनि भन्छन्। त्यो साइजमा 88 सेन्टिमिटर र त्यसको औसत तौल पनि 110 केजी हुन्छ। त्यो विश्वको अन्य ठाउँमा कहीँ पनि पाइन्छ, नेपालमा पनि त्यही आसाममा मात्रै पाइन्छ। त्यसलाई राष्ट्रिय जनावर भन्छ। हामीलाई आपत्ति छैन, राज्यले संरक्षण गरोस् त्यो गाईलाई।
लोप हुन लागेको छ त्यसलाई संरक्षण गरोस्, त्यसलाई वध गर्न नपाइने, कुटपिट गर्न नपाइने, राज्यले विशेष होइन योजना अगाडि सारेर त्यसलाई राष्ट्रिय जनावर गाई बनाऊ। हामीलाई केही आपत्ति छैन। तर के अस्ट्रेलियाबाट ल्याएको गाई पनि राष्ट्रिय जनावर कहाँबाट ल्याएको त्यो ठुलो जर्सी गाई सबै राष्ट्रिय जनावर हुन सक्छ? म तपाईँहरूलाई प्रश्न जुनसुकै कुरा अगाडि सार्दा पनि त्यसको चाहिँ लजिक हुनुपर्छ, यहाँ तथ्यमा आधारित हुनुपर्छ। नेपालमा पाउने सबै गाई चाहिँ राष्ट्रिय जनावर हुन सक्दैन भन्ने हाम्रो त्यसो भएको हुनाले चाहिँ हामी के भन्छौँ भने नेपालमा मात्रै पाइने गाईलाई राष्ट्रिय जनावर बनाऊ, विशेष संरक्षण गरौँ, राज्यले योजना ल्याओस्, हाम्रो त्यसमा कुनै आपत्ति छैन। तर अन्य गाईहरूलाई राष्ट्रिय जनावर भनेर चाहिँ आफ्नो देशमा मात्रै पाइने गाईहरूलाई अवमूल्यन नहोस्, त्यो हामी आग्रह गर्छौँ। अब गोरुको सन्दर्भ आयो, हामीले फेरि पनि गाई काटेका छैन। गाई भनेको मुसलमान समुदायले मुस्लिम धर्मीहरूले मात्रै काट्ने, अन्यले गाई काटेका छैन। हामी काट्छौँ पनि भनिहाल्छ, हामीले काट्ने गोरु। अब गोरु पनि किन नकाट्ने त भन्दाखेरि एउटै के धार्मिक दृष्टिकोणबाट त्यो साँडे हुन्छ नि के भन्छ न त्यति कष्ट केही भएको हुनाले मात्रै गोरु काट्न चाहिँ रोकिएको। यदि हिन्दू धर्मसँग जोडिएका सबै कुरा नखाने भने त हाँस पनि त सरस्वतीको वाहन त हो नि, नखाउँ न सर, त्यसलाई पनि सक्नु। कि तपाईँहरू के भन्नुहुन्छ? सरस्वतीको वाहन त हाँसे हो, हाँसे खानु हुने, अनि गोरु चाहिँ कुनै के साँडे कुनै के को भाग भएर नखानुपर्ने, यस्तो यो नन लजिकल कुराहरू राज्य सरकारले अगाडि सारिरहेको छ। यसमा हामी अब गोरु कुट्दा नि जेल जानुपर्ने हुन्छ। यो देश चाहिँ कृषि प्रधान देश, आधुनिक कृषिमा प्रवेशै नगर्ने, नल्याउने, अनि गोरु जोतेर कृषि प्रधान देशलाई सार्थकता दिनुपर्ने, अनि गोरु जोत्ने आदिवासी जनजाति नै बाहुनले त जोत्दै हुँदैन गोरु, अनि यो देशलाई कृषि प्रधान देश उसले नै घोषणा गर्ने, गोरु जोत्ने हामी आदिवासी जनजाति अनि कृषि प्रधान देशकोलाई पूर्णता दिनुपर्ने, अनि गोरु जुट्यो भने हामी जेल जानुपर्ने। यस्तो खालको विवेककारी नीतिको हामी विरोध गर्छौँ। हामीले समानताको कुरा गरेको छ, समतामूलक समाज, समतामूलक देश बन्नु। अघि प्रमुख चाहिँ अतिथिज्यूले भन्नु कोरियाबाट छ्याङ खायो, त्यो वैधानिक हो। हाम्रो आदिवासी चेलीहरूले आफ्नै जडीबुटी प्रयोग गरेर आफ्नै चाहिँ पाखा खोसेर उब्जाएको अन्नलाई चाहिँ मोर्चा लाएर बनाएको जान अवैधानिक। अरूबाट आएको पैसा चिज चाहिँ वैधानिक हुने, अनि गएर आफ्नो देशको पैसा बाहिर लाने। त्यहाँ तपाईँले प्रमुख अतिथिले छुटाउनु भएको छ। चाइनामा हो कि कोरियामा बनेको अक्षर बुझिँदैन नि त, कोरियन हो चाइनिज हो भनेर। मलाई जहाँसम्म लाग्छ कोरियाको रक्सी भनेर आएको ब्रान्डेड भएर आएको छ सुपर मार्केटमा, ड्याम क्या हुन्छ। अनि आफ्नो देशमा भएका कुरालाई प्रयोग नगर्ने, आफ्नो वरिपरि भएको चाहिँ स्रोत साधनलाई प्रयोग नगर्ने, अनि आफ्नै जनताले बनाएको उसको परम्परागत ज्ञान कला सिप प्रयोग गरेर उत्पादन गरेको चिज अवैधानिक हुने। स्कटल्यान्डमा बनेको हुस्कीहरू, ब्ल्याक लेबलहरू, चिभा श्रीगलहरू चाहिँ वैधानिक हुने। अनि भाषण दिन्छ फेरि देशमा आर्थिक समृद्धिको हामी सुखी नेपाली, समृद्ध नेपाल। नीति एकातिर छ खालि परनिर्भरता होइन, परै पैसा चाहिँ उडाउने खालको मात्रै नीति ल्याउने, समृद्ध नेपाल त भइहाल्यो। रक्सी किन्दा नि बाहिर पैसा पठाउने, मासु किन्दा नि बाहिर। अब गोरुको मासु अवैधानिक हामीले काटेर खाँदा कानुन लाग्ने हो। अनि युरोप अमेरिकाबाट आएको त्यो लन्चन बिफको त्यो चाहिँ सुपर मार्केटभरि किन्न पाउने, त्यो चाहिँ वैधानिक हो। यसले चाहिँ नेपालको अर्थतन्त्रमा कस्तो खालको छ? त्यो भएको हिसाबले देशले सही नीतिहरू अगाडि सारोस्। भाषामा मात्रै होइन, आर्थिक समृद्धिको कुरा गर्ने, सुखी नेपाली समृद्ध नेपालको कुरा गर्ने, तर नीति र काम कथनी एउटा करनी एउटा भयो भने त्यो देशले होइन सही गति पाउँदैन, हाम्रो आर्थिक उन्नति हुन सक्दैन कुरा राख्न चाहन्छु। र धेरै कुराहरू छन् हाम्रा असन्तुष्टिहरू। र अब म एउटा कुरा फेरि भन्न चाहन्छु, धरान वरिपरि विष्णुबहादुरका क्षेत्रबाट जसले चाड रक्सी पैकार गरेर आफ्नो छोरा छोरीको भरण पोषण र शिक्षा दिइरहेको छ, उनीहरूलाई चाहिँ होइन एउटा उसको बालबालिकाको विकासमा चाहिँ खर्च ठेगिरहेको छ। र यहाँको प्रहरी प्रशासनले धेरैपल्ट त्यो हाम्रा चेलीबेटीहरूको रक्सीहरू थन्याएर पत्रिकामा आयो। हामी अब त्यसको विरोध गर्छौँ। यो कुरा म यहाँ है, हामी गोरुलाई एउटा टुङ्गोमा पुर्यायौँ भनेर आयो, तर अब हामी
विष्णु पादुकाबाट कतैबाट चेली बेटीहरूले आफ्नो घरको गर्ज टार्नको लागि एउटा पैकार गरेर रक्सी बोकेर चाहिँ बालबच्चा पालिरहेका छन्। उनीहरूको शिक्षा दीक्षाको कुरा, स्वास्थ्य उपचारको कुरा सबै चाहिँ पुर्याइरहेको छ। अनि तिनीहरूलाई चाहिँ खोसाएर रक्सी खन्याउने, अनि आफूहरू चाहिँ रक्सी खाएर गाडीको पोलसोल ढल्ले गरी दिँदै हिँड्ने प्रहरीहरूसँग हामी झगडा गर्छौँ। हाम्रो विमति छ बिजुलीको पोल लड्ने गरेर दिने, त्यहाँ पनि अब हामी पैरवी गर्छौँ, एडभोकेसी गर्छौँ। हामी यसमा त्यो कार्यको घोर भर्सना गर्छौँ। र आज हामीले यो सांस्कृतिक अधिकार संरक्षण समिति गठन गरेको 16-17 वर्ष। अब हामीलाई लागेको छ हाम्रो पैसा चढ्यो। अहिले हामीले धरानमा मात्र गोरु काट्दा नसमाएको भनेको एकचोटि नारी छाम्नु भयो भने 12 जनालाई लगेर समाएको। हामी शैक्षिक गिरफ्तारी दिन्छौँ। दिनमा 15-20 हजार गोरु काट्छ, त्यो खाने सबै आएपछि तपाईँ थुनेर राख्नु न हामीलाई। सबै जिल्लामा हामी शैक्षिक चाहिँ गिरफ्तारी दिन्छौँ राखेर एकैछिनमा छौँ। अब हामी के गर्छौँ भन्दाखेरि 16-17 वर्षीय यो संस्थाले अबको केही वर्षभित्र सबै जिल्लामा यसको शाखा समितिहरू बनाउँछौँ र यस्तै किसिमले एउटा सांस्कृतिक अधिकार प्राप्तिको निम्ति हामी लडाइँ लड्छौँ। यो कुरा पनि म तपाईँलाई जानकारी गराउँदै यहाँको बहुमूल्य साथ सबैहरूको लागि धेरै धेरै धन्यवाद। आइदिनु भएको छ, भारी वर्षा नभनी पनि यहाँ आइदिनु भयो। विशेष गरेर जरीबाट पार्नु तलबाट आज सम्मानित हुने व्यक्तित्वलाई मैले छुट्याएछु। तपाईँलाई हामी सबै हाम्रो गौरव त्यो क्षेत्रमा तपाईँले सांस्कृतिक अधिकारको निम्ति भूमिका निर्वाह गर्नुहुन्छ। उहाँहरूले सरले गोरु काटेर एउटा त्यसलाई व्यावसायिक रूपमा होइन त्यसलाई चाहिँ अंगीकार गर्नुभएको छ। तपाईँलाई पनि हामी सम्मान गर्छौँ। यहाँ सबैलाई अमूल्य समय दिनुभयो, यो कार्यक्रममा उपस्थित भइदिनु भयो। यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरूको उपस्थिति एकदमै महत्त्वपूर्ण हो। त्यस कारणले यो कार्यक्रम हामीले छौँ भन्ने कुरा राख्दै आजको यो कार्यक्रम चाहिँ सम्मान दर्शनको कार्यक्रम चाहिँ औपचारिक रूपमा यही समापन हुन्छ। र यो औपचारिक कार्यक्रम पछाडि लाम्चा र हामीले यही हाम्रो आफ्नो ज्ञान कला सिपले उत्पादन गरेको बनाएको हामी आदिवासीहरूबाट प्रशोधित होइन वैधानिक रक्सी होइन सेजौमा भन्छौँ लिम्बूहरूले, भाषामा के भन्छौँ हामी लिम्बूहरूले चाहिँ सेजौमा भन्छौँ। त्योसँग चाहिँ आज गोरु दिवस मनाउनको लागि तपाईँहरूले प्रसाद ग्रहण गरेर मात्रै गइदिनुहोस् भन्ने कुरा अनुरोध गर्दै यो कार्यक्रम चाहिँ औपचारिक रूपमा यही समापन गरेको छ। आज यस कार्यक्रमको प्रमुख अतिथिको नाताले यहाँलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, सेवा नमस्कार टक्राउन चाहन्छु। विगत लामो समयदेखि आज उठान भइरहेको विषयहरू, आज हामीले छलफल गरिरहेको विषयहरूलाई सुसुप्त ढङ्गले यो नेपालको पूर्वी क्षेत्र, विद्यमान पूर्वी क्षेत्र, अहिले प्रदेश नम्बर 1 को धरान यो उर्वर एउटा यो अधिकारको निमित्त उर्वर एउटा नगरको रूपमा पनि चिर परिचित छ। त्यो नगरबाट नै यो विषयहरू मलाई जहाँसम्म लाग्छ उठान भएको हो र आज हामी त्यही महत्त्वपूर्ण विषयमा फेरि पनि छलफल गर्न हामी जुटेका छौँ। हामीलाई यो राज्य सत्ताको यो व्यवहार, संविधानको व्यवस्था, ऐनहरूले गरेको बन्देजहरूको विरुद्धमा आज हामी एकजुट हुन बाध्य भएका छौँ। हामी सबैलाई थाहा छ विश्व अहिले कोरोनाको कहरले ग्रसित छ। तपाईँ हामी पनि त्यही भित्र छौँ। हामी आफ्नो सुरक्षाको निमित्त, चाहे त्यो शारीरिक सुरक्षाको कुराहरू होस्, चाहे अधिकारको सुरक्षाको निम्ति होस्, हामी एकजुट हुनैपर्छ भन्ने निष्कर्षका साथ आज हामी यहाँ छौँ। जहाँसम्म अहिले नेपालको विविधतालाई यो राज्य सत्ताले स्वीकार्न नसक्दाखेरि यी यस्ता खालका आवाजहरू, यी यस्ता खालका जमघटहरू, छलफलहरू घनीभूत रूपमा अगाडि बढिरहेको स्थिति छ। यो धरानको सुनसरीमा मात्र होइन, 1 नम्बर प्रदेशमा मात्र होइन, यो विषयमा नेपालको अहिले वर्तमान व्यवस्था अनुसार विभिन्न ठाउँमा यी विषयहरू उठान भइरहेका छन्। यो अहिले हाम्रो सांस्कृतिक अधिकारको कुरा मात्र होइन, अन्य अधिकारको प्राप्तिको निमित्त पनि
हामी जुटिरहेको अवस्था छ। जहाँसम्म अहिले यो विषयहरूलाई अलिक पेचिलो ढङ्गले अलिक सशक्त ढङ्गले धरानबाट उठाउन जति पनि मित्रहरू लागिरहनु भएको छ उहाँहरूलाई सिङ्गो महासङ्घको तर्फबाट म धन्यवाद प्रकट गर्न चाहन्छु। अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई आभार पनि प्रकट गर्न चाहन्छु। किन भन्दा तपाईँ हाम्रो चेत जबसम्म सही समयमा खुल्न सक्दैन, त्यो चेतलाई हामीले जबसम्म व्यवहारमा सशक्त ढङ्गले हामीले उजागर गर्न सक्दैनौँ, हामीले नबुझेकाहरूलाई बुझाउन सक्दैनौँ, बुझ्न नचाहेकाहरूलाई हामीले फेरि पनि तथ्यगत प्रमाणको आधारमा हामीले फेरि पनि पस्किन सकेनौँ भने यो कुराहरू यसरी नै ओइलाएर जानेछ। त्यसकारण आज जुन हिसाबले हामीलाई यो प्राविधिक हिसाबले पनि यहाँ हाम्रो विज्ञ मासु विज्ञ प्राध्यापकजीले जुन खालको हामीलाई एउटा प्राविधिक खालको एउटा ज्ञान दिनुभएको छ, मलाई लाग्छ यो दृष्टिकोणबाट पनि अब हामीले छलफल गरेर आज वर्षको एकचोटि मात्र होइन, आज वास्तवमा म स्मरण गर्न चाहन्छु यो सामान्य कार्यक्रम मात्रै होइन, यो चाहिँ एउटा हरेक वर्षको श्रावण 5 गते धरानमा निकै लामो समयदेखि यसलाई दिवसको रूपमा पनि सुरु गर्नुभएको छ। यो अभियानका साथीहरू जो हुनुहुन्छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यसलाई अझै सशक्त ढङ्गले हामी लानु जरुरी छ। हामीले राज्य सत्ता सञ्चालन गरिरहेका अथवा अहिले संसदमा जो पुग्नु भएको छ, चाहे त्यो प्रदेश स्तरको होस्, चाहे संघीय संसदमा होस्, चाहे अहिले सरकार सञ्चालनमा होस्, चाहे राजनीतिक दलका नेतृत्वदायी भूमिका हुनुहुन्छ, सबैलाई हामीले यो कुरालाई फेरि पनि निकै घनीभूत ढङ्गले हामीले बुझाउन जरुरी छ। हामीले निरन्तर रूपमा यसलाई अगाडि बढाउन जरुरी छ। त्यसकारणले गर्दाखेरि यो कुराहरू जबसम्म प्राप्त हुँदैन तबसम्म हाम्रा यी जागरहरू, यी हाम्रो छलफलहरू, यी हाम्रो गतिविधिहरूलाई अगाडि बढाउन जरुरी छ। म अभियानका साथीहरूलाई यही आह्वान पनि गर्न चाहन्छु र जहाँसम्म केही समय अगाडि धरान उपमहानगरपालिकाले 3 पाने रक्सी र बँदेलको मासुलाई एउटा ब्रान्डको रूपमा कार्यपालिकाबाट निर्णय गरेर अगाडि बढाएको कुरा मलाई जानकारी प्राप्त भएको छ। यहाँ हामीले भन्न सकेनौँ या नेतृत्वले त्यो कुरालाई मनन गर्न सक्नु भएन। यो ब्रान्डको रूपमा त यो लाङसाला गर्नुपर्ने हो। अब हामीले यो कोणबाट पनि हामीले अभियान अगाडि बढाउन जरुरी छ। अहिले प्रदेश सांसदहरूले हाम्रो घर गाउँमा हाम्रो दिदीबहिनीहरूले, हाम्रो आमाहरूले जसरी आफ्नो एउटा सांस्कृतिक अभियानको रूपमा मात्रै नभएर आफ्नो परम्परागत सिप ज्ञानको रूपमा पनि जुन खालको एउटा होइन तोम्बाहरू होइन जाँडहरू कोदोको चाहिँ 3 पानेहरू उत्पादन गरेर एउटा जीविकोपार्जन गर्ने कुराहरू जसरी जानी नजानी गरिरहनु भएको छ, त्यसलाई फेरि पनि हामीले अब अगाडि बढाउन जरुरी छ। हाम्रा सबै पक्षबाट यो कुरालाई उठान गर्न जरुरी छ। धरान मात्रै नभएर अन्य ठाउँबाट पनि यी विषयवस्तुलाई आफ्नो आफ्नो स्थानीय तहको एउटा ब्रान्डको रूपमा लान सक्यो भने पक्कै पनि यो ऐनलाई संशोधन गर्ने कुराहरू, यो विद्यमान व्यवस्थाहरूलाई सुधार गर्ने, त्यसलाई संशोधन मार्फत फेरि पनि यो उत्पीडित जनता मात्रै होइन, यो नेपालकै एउटा ब्रान्डको रूपमा, एउटा परिचयको रूपमा उत्पादन भइरहेको विषयवस्तुहरू जे जति छन्, हाम्रा गाउँघरमा उत्पादन भएका कुराहरू, त्यो कुराहरूलाई ब्रान्डको रूपमा लान सक्यो भने, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्यो भने एउटा आम्दानीको स्रोत पनि बन्न सक्छ। आज हामीले खोलाको गिटी ढुङ्गालाई एउटा स्थानीय सरकारको आय स्रोतको रूपमा हामीले लिइरहेका छौँ। त्यसलाई हामीले सहज रूपमा ग्रहण गर्न सकिन्छ, तर हाम्रा आफ्ना सिप ज्ञानहरूलाई हामीले किन त्यो कुरालाई ग्रहण गर्न सकिरहेको छैनौँ? यो राज्य सत्ताले किन ग्रहण गर्न सकिरहेको छैन? त्यसलाई किन अपनत्व गरेर अगाडि बढाउन सकिरहेको छैन भन्ने कुरा चाहिँ आजको छलफलको विषय पनि हो। त्यसकारण अब हामीले धरान उपमहानगरपालिकाबाटै यो कुराहरूलाई अगाडि बढाउन जरुरी छ। यसलाई देशव्यापी बनाउन जरुरी छ। जसरी हाम्रो गाउँघरमा उत्पादन हुने जाँडलाई कोरियाले छ्याङको रूपमा चाहिँ एउटा ब्रान्डको रूपमा उत्पादन गरेर फेरि हामीलाई नै बेचिरहेको छ, यसबाट पनि हामीले सिक्नु जरुरी छ। यो विषयवस्तुहरूलाई पनि हामीले घनीभूत रूपमा अगाडि बढाउन सकेमा हामीले अब आउने दिनहरूमा अब बन्ने सरकारहरूले, अब बन्ने सांसदहरूले
अथवा स्थानीय सरकार सञ्चालकहरूले राजनीतिक दलका नेतृत्वहरूले यो कुराहरूलाई मनन गरेन भने फेरि पनि अब जनताले यो कुराहरूलाई अगाडि बढाउनेछ, जनताले यसको छिनोफानो गर्नेछ। यो दिनहरू अब धेरै लामो छैन। त्यसकारणले हामीलाई थाहा छ अहिले जसले राज्य सत्ता सञ्चालन गरिरहनु भएको छ, जो सरकारमा हुनुहुन्छ, चाहे त्यो स्थानीय सरकारमा होस्, चाहे त्यो प्रदेश सरकारमा होस्, चाहे सङ्घीय सरकारमा होस्, अब धेरै लामो यात्रा छ जस्तो मलाई लाग्दैन। त्यसकारण अब हामीले हिजो ठिक गर्यौँ वा बेठिक गर्यौँ त्यसको गम्भीर रूपमा, त्यसको निर्मम रूपमा आत्मसमीक्षा गरेर त्यसलाई चाहिँ आफ्नो ठाउँबाट समीक्षा गरेर अब हामीले सही के हो गलत के हो हामीले मत कहाँ हालिरहेको छौँ, हाम्रा विचारहरू हाम्रा मतहरू कुन ठाउँमा गइरहेको छन्, त्यसले के नीति निर्माण गरिरहेको छ, त्यसले हामीलाई कुन ठाउँमा राखेर चाहिँ व्यवहार गरिरहेको छ भन्ने कुरा अब हामीले सोच्न सकेनौँ भने फेरि पनि हामीले चिन्ता गर्न बाध्य हुनेछौँ अथवा यसलाई दुःख व्यक्त भन्दा अरू गर्न सक्ने छैनौँ। त्यसकारण अब फेरि पनि हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ, अब केही समय पछाडि केही वर्ष पछाडि फेरि पनि चुनाव आइरहेको छ। हामीले हेर्न पर्ने, बुझ्न पर्ने, ठहर गर्न पर्ने र हामीले सही निर्णय गर्नुपर्ने दिनहरू आउँदैछ। त्यसकारण अब हामीले फेरि पनि यसलाई तल्लो तहसम्म, घर घरसम्म, व्यक्ति व्यक्तिसम्म यो कुरालाई उठान गर्न जरुरी छ भन्ने म कुरा राख्न चाहन्छु। सँगसँगै अहिले आदिवासी जनजातिको दृष्टिकोणबाट धेरै कुरा हामीले उत्पीडन महसुस गरिरहेका छौँ। हामीलाई नीतिगत रूपमा हामीलाई फेरि पनि उत्पीडित बनाउने काम भइरहेको छ। यहाँ हामी सबैलाई थाहा छ अब फेरि पनि राष्ट्रिय जनगणना हुँदैछ 79 सालमा। त्यो राष्ट्रिय जनगणनामा हामीले गर्नुपर्ने भूमिकाहरू के हो, यो विषयहरूमा पनि अब हामीले छलफल गरेर हाम्रो गाउँ गाउँमा, हाम्रो ठाउँ ठाउँमा हामीले सचेतनाहरू लानु जरुरी छ। राज्य सत्ताले हामीलाई कस्तो ढङ्गले व्यवहार गरिरहेको छ, हामीलाई कस्तो किसिमले सम्बोधन गरिरहेको छ भन्ने कुरा तपाईँहरू अहिले स्थानीय र प्रदेश अनि सङ्घीय सरकारले ल्याएको नीति कार्यक्रम बजेटहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यसकारणले गर्दाखेरि यो सबै कुराहरूलाई अहिले एउटै फोरममा आज मैले यो आफ्नो विचार राख्ने क्रममा राख्ने समय पर्याप्त छैन, तर पनि हामीले त्यो कोणबाट पनि हेर्नु जरुरी छ र अब हामीले काम बिराउने अनि दुःख व्यक्त गर्ने भन्दा अब हामीले सही ढङ्गले आफ्नो व्यवहार र निर्णयलाई अगाडि बढाउनु पर्छ भन्ने पनि अपिल म गर्दै आफ्नो 2 शब्द यही अन्त्य गर्नुभन्दा अगाडि यो कार्यक्रम जसरी यहाँ आयोजना गर्नुभएको छ मलाई लाग्छ अघि बिहान निकै राम्रो पानी पर्यो, यति जङ्गट होला भन्ने मलाई लागेको थिएन र जहाँसम्म प्रतिनिधिमूलक ढङ्गले यहाँ आइदिनु भएको छ मलाई लाग्छ धरानको एउटा नेतृत्वदायी अनुहारहरू म यहाँ देखिरहेको छु। तपाईँहरूले यो विषयहरूलाई फेरि पनि अगाडि बढाउनु हुनेछ भन्ने मलाई विश्वास छ र यो मेसेज, यसको राम्रो मेसेज चाहिँ अब हामीले अन्य ठाउँमा पनि पुर्याउनु जरुरी छ। हामीले यसलाई अगाडि बढाउनु सक्यौँ भने मात्रै फेरि पनि यो संरक्षण समितिले चालेको कदमको एउटा मूर्त रूप पाउनेछ भन्ने म व्यक्त गर्न चाहन्छु र आयोजक समितिलाई फेरि पनि म मुरीमुरी धन्यवाद प्रकट गर्दै आज यस कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा निम्त्याएर आफ्नो 2 शब्द राख्ने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक समिति लगायत यो अभियानका साथीहरू धरानवासी मित्रहरूलाई म धन्यवाद र आभार प्रकट गर्दै म आफूलाई यहीँ बिसाउन चाहन्छु। धन्यवाद, नमस्कार।